सामान्य रन आउटहरू थ्रोहरू बोलिङहरू यो चाहिँ नहुनुमा यो चाहिँ कतिको नराम्रो आगे मैले विकास भएको त्यो चाहिँ मलाई के लाग्छ भने हामी चाहिँ अलमोस्ट हामी प्रायः चाहे नेसनल टिमको हामी प्लेयर चाहिँ होस् चाहे रिजनलकै प्लेयर होस् हामी प्रायः एक्लै एक्लै केटीहरू आफै आफै मात्रै प्र्याक्टिस गरिरहेको छौँ नि त एकदमै रियरली होला कोचको अन्डरमा सबैजनाले एभ्री डे प्र्याक्टिस गर्ने चाहिँ एकदमै रियर प्लेयर्सहरू होला सो त्यो भएर पनि अलिकति हामीमा त्यो चाहिँ कमी भएको हो कि जस्तो लाग्छ मलाई जस्तो अरू इन्टरनेसनल प्लेयर्सहरू होइन अब भनौँ उनीहरू चाहिँ अब हरेक एभ्री डे आफ्नो कोच र अफिसियल्सहरूसँग बसेरै ट्रेनिङ गर्दाखेरि चाहिँ उनीहरूको त्यो राम्रो भएको जस्तो लाग्छ मलाई हाम्रो चाहिँ अब आफ्नै सुरमा आफै एकल गर्नुपर्दा चाहिँ त्यस्तो गाह्रो भएको जस्तो लाग्छ मलाई चाहिँ एज अ नेपाली महिलाको विकासको लागि खेलाडी आफैले चाहिँ कुन कुरामा चाहिँ बढी मिहिनेत गर्नुपर्छ लाग्छ तपाईँले मेन त आफ्नो फिटनेस हो होइन फिटनेस हो अनि अर्को भनेको चाहिँ अब त्यही हो अब एट द इन गराउँदाखेरि बलरले विकेट लिनै पऱ्यो र इकोनोमी बल फाल्नै पऱ्यो र ब्याटरले रन हाल्नै पऱ्यो सो फोकस चाहिँ अब बोथ फिटनेस प्लस आफ्नो यता स्किल्समा चाहिँ दिनुपर्छ जस्तो लाग्छ इन्टरनेसनल होस् डोमेस्टिक होस् होइन 2007 अहिलेसम्म लगातार राम्रो प्रदर्शन गर्दै आउनु भएको छ यसको पछिको मेन राज चाहिँ के छ त्यस्तो केही पनि होइन म चाहिँ जति खेल्छु राम्रो खेल्छु अरूलाई भन्न दिने बाटो चाहिँ दिँदिनँ भनेर त्यो प्रिपेयर भएर चाहिँ खेलिरहेको हुन्छु नि त सो त्यही नै हो राज अरू त केही पनि छैन अन्तिममा तपाईँहरू सिनियरको एउटा एकदम राम्रो प्रदर्शन भइरहेको छ होइन युवा खेलाडी त्यो अनुसार नआउँदा कति दुःख चाहिँ लाग्छ कि लाग्दैन लाग्छ अभियसली लाग्छ किनकि अब हामी पछिको जुनियर्सहरू भएन भने चाहिँ विमेन्स टिम कहाँ जान्छ त अब वाट्स नेक्स्ट भन्ने पनि त हुन्छ नि त विमेन्स टिम अहिलेसम्म त जसो जसो हामी सर्भाइभ गरिराखेको छौँ होइन तर त्यसपछि पनि अझै अब हामी पछि पनि भनौँ न इन्दु भनौँ अथवा रुबिना अथवा मै पनि म पछिको जुनियर्सहरूले पर्फर्मेन्स दिन सकेन भने त विमेन्स टिम चाहिँ अलिकति डामाडोल नै हुन्छ नि त सो त्यो चाहिँ अलिकति मन खल्लो चाहिँ हुन्छ अन्तिममा चाहिँ एसिया कप चाहिँ कतिको ठुलो अवसर हो नेपाली महिला क्रिकेटको लागि एकदमै ठुलो अवसर हो किनकि हामीले वान अफ द बेस्ट टिमहरूसँग खेल्न जाँदैछौँ नि त होइन अहिलेसम्म हामी तल तल लेभलमा खेलिरहेको थियौँ भने अब अहिले हामीले एकदमै वर्ल्डकै टप टप टिमहरूसँग खेल्न जान लागेको छौँ सो त्यो हुँदा चाहिँ हाम्रो लागि चाहिँ एकदमै ठुलो अपर्च्युनिटी हुन्छ धन्यवाद।